आज हामी के बनाउने जस्तो तपाईँहरू गेस गर्ने होला। पहिला के बनाउन गइरहेको छ? यो हामीले तकरिबन समथिङ 2 लिटर जति दुध उमालेछ। अब हजुरहरू गेस गर्ने होला हामीले 2 लिटर दुध के कसलाई उमालेछ होला भने। तपाईँहरू पछि पछि हेर्दै गएपछि चाल पाउँछ किन किन उमालेको होला भनेर। दुध उम्लिसकेको छ, अब हामीले यसमा भिनेगर एड गर्न गइरहेको छ। अब हामीले यसो चलाइराख्नुपर्छ यसलाई। यो अब यो दुध फाटिन्छ, यो दुध फाटिन्छ, फाटेपछि अब यसलाई राम्रोसँग यसो चलाइराख्नुपर्छ। अब हाम्रो यो दुध त अब फाटेको छ, फाट्दैछ, राम्रो तरिकाले यसलाई उस गर्नुपर्छ हो। त्यसपछि बल्ल यो राम्रो छेना हाम्रो अलिकति पाइन्छ राम्रो छ। यो अहिले अब यो फाट दुध फाटिसकेको छ, अब यो यसको लागि हामीले अलग सेपरेट गरेर छेना निकाल्न पर्छ। यसरी गरेर छान्नुपर्छ राम्रोसँग। यो पानी हामीलाई काम लाग्छ, यो पछि यो फल्नु हुन्न यो कहाँ यो पानीलाई। अब यो हामीले यसरी यसलाई म्यास गरिरहेको छ, बिल्कुल बारिक म्यास गर्ने हो यसलाई। जबसम्म यो एकदम उस हुन्छ, एकदम बिल्कुल यो फुरफुर हुन चाहिँ, यो जो छेना जो छ यो एकदम बारिक तरिकाले यसरी गुन्नुपर्छ। जबसम्म यसको उस यो फुरफुरापन कम हुन्न तबसम्म यसलाई हामीले यस्तै गरिराख्नुपर्छ। अब यो कन्टिन्यू हुँदैछ, यो हल्का अलिकति चिसो भएपछि गर्नुपर्छ यसलाई, तातो तातोमा हुन्न। यसमा हामीले तकरिबन अब यो चास्नी बनाउनु पर्ने हुन्छ। यसमा हामीले तकरिबन 3 कप पानी र 2 कप जति चिनी हालेको छ। अब यसलाई चलाएर अब यसलाई पहिला यसो धुएपछि यसलाई राम्रो तरिकाले धुइसकेपछि तिर उमाल्नुपर्छ। यो कुलाइ पनि बनिसकेको छ, अब यहाँ चास्नी तयार भइसकेको छ। अब यो चास्नी यसरी उम्लिँदाखेरि हामीले यसलाई हाल्न पर्नु हुन्छ, यसरी हालिन्छ हामीले। यो हाम्रो रसगुल्ला पाक्दैछ, यस्तो हुन्छ हेर्नुहोस्। यसलाई हामीले ढाकेर राख्नुपर्छ अहिले एकछिन। जब यो पाक्छ त यो अटोमेटिकली यो जति पनि यो स्पन्जी छ यो तलतिर डुब्छ, माथितिर तर्दैन। यस्तो हुँदैछ हेर्नुहोस्, यो फुलिँदैछ।